नेपाली जनतालाई किन्न पनि आयो नि। सूर्यबहादुर थापाले सही गरेको 22 अरब रुपियाँ त नेपाली जनता किनेर इन्डियन मानसिकमा परिवर्तन गराउने बजेट हो नि। त्यो इन्डियन एम्बेसीले आफै खर्च गरेर गाउँ गाउँमा गएर घर घरमा गएर पैसा दिएर मान्छे किन्न लागेको हो नि। इन्डिया त हट्दैन। इन्डिया कहिलेसम्म हट्दैन भने जबसम्म यो सिक्किम हुँदैन, जबसम्म यो भुटान हुँदैन। पोलिटिकल चेन्जेस नेपाललाई किन लाग्यो भने नेपाल खान नसकेर। मैले अघि नै भने राजा महेन्द्र, राजा वीरेन्द्र, यहाँका नेपाल राष्ट्रवादी प्रधानमन्त्रीहरू प्रतिनिधि मरिचमान, टङ्कप्रसाद आचार्य जस्ता प्रधानमन्त्री भएको बेलामा यस किसिमको कुरामा नेपाली जनमानसलाई। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेलाको संवादमा हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर शास्त्र दत्त पन्त। स्वागत छ यहाँलाई। धन्यवाद। इन्डियाले नेपाली भूमि धेरै ठाउँमा मिचेको छ र पछिल्लो पटक इन्डियाले लिपुलेक हुँदै चीन जोड्ने सडक उसले त्यो उद्घाटन गर्यो र के भन्यो भने नेपालले आपत्ति जनाइसकेपछि त्यो त हाम्रै भूमिमा हामीले खनेको हो नि सडक, यसमा नेपालले किन आपत्ति जनाउने भनेर भन्यो, ताकि इन्डियाको यो तहको जो व्यवहार छ यसमा नेपालले कुन ढङ्गले जुझ्न सक्छ। अब पहिलो कुरा नेपालको यसको भूमिकापछि नेपाल इन्डियाभन्दा सम्पन्न थियो। नेपालले दाल चामल जडीबुटी पानी समेत नेपालले इन्डियामा पठाएर इन्डियन बाँच्थे। अब त्यो अवस्थामा नेपालको भूमिका इन्डियाको अङ्ग्रेज शासनकाल होस् र इन्डिया स्वतन्त्र भएपछि पनि इन्डियामाथि नेपालको प्रभुत्व कायमै थियो। अब यो मैले भन्नुको अगाडि के भने नेपालको प्रभाव भारतमाथि बढाउनको निमित्त आर्थिक रूपमा नेपाल भारतभन्दा बलियो हुनुपर्छ। आर्थिक रूपमा नेपाल भारतभन्दा बलियो हुनलाई प्रकृतिले हामीलाई प्रशस्त स्रोत साधन दिएको छ। तर त्यो स्रोत साधनलाई नेपालले सही तरिकाबाट प्रयोग गर्नुपर्ने, नेपालको हितमा प्रयोग गर्नुपर्ने कुरामा नेपालको अध्ययन छैन। त्यो सही रूपमा प्रयोग गर्नलाई इन्डियालाई के गरेर कसरी प्रयोग गर्दाखेरि त्यो फाइदा हुन्छ इन्डियालाई र नेपाल गरिब भइरहेको छ, विपन्न भइरहेको छ, त्यस हिसाबले परिचालित छ। नेपालको पर्यटन इन्डियाबाट परिचालित छ, नेपालको जलस्रोत इन्डियाबाट परिचालित छ, नेपालको कृषि इन्डियाबाट परिचालित छ, नेपालको वन इन्डियाबाट परिचालित छ। नेपालका मेजर जुन चाहिँ आर्थिक रूपमा सम्पन्न बनाउने कुरा हुन् त्यो इन्डियाबाट परिचालित छ। यतिसम्म कि एउटा मानसिक साइकोलोजिकल कुरामा चाहिँ लिएर जाँदा नेपालका श्रम गरेर नेपालले इन्डियन श्रमिकलाई काम दिन सक्ने अवस्था भएको छँदै अब नेपालमा चाहिँ त्यस अवस्थामा तराईको धान खेती गर्न इन्डियन नआइकन नेपालको तराईको धान खेतीमा कृषि मजदुर इन्डियाबाट आएर नेपालले लाखौँ इन्डियनलाई कृषि मजदुर दिइरहेको थियो। भनेको कुनै बेला नेपाल आर्थिक रूपमा सम्पन्न थियो, भारतसँग आश्रित हुनु पर्दैन थियो, त्यो अवस्थामा भारतले नेपाललाई हेप्न सक्दैन थियो भन्नेको कुरा। तर अब जस्तो आर्थिक रूपमा फेरि सम्पन्न बन्नका लागि त समय लाग्छ नेपाललाई, होइन? तर समय त्यो लागुन्जेलसम्म, त्यति बेलासम्म सम्पन्न बनुन्जेलसम्म नेपालका थुप्रै भूभाग नै इन्डियाले त्यो हडप्न सक्ने त्यो डरलाग्दो सम्भावना देखियो। त्यो भएर यति बेला अब के पहिलो चरणमा तपाईँले भनेको एकदम जायज कुरा हो। नेपाल स्वतन्त्र यस्तै गएर अहिलेको अवस्थामा राख्यो भने स्वतन्त्र सार्वभौम मुलुक नरहने अवस्था आउन सक्छ। त्यो नेपालले आर्थिक उन्नति गर्ने भन्ने बेलामा चाहिँ त्यो नरहने अवस्था आयो भने उनीहरूकै हालिमुहालीबाट हुन जाने हुन्छ हाम्रो अर्थनीति पनि, जुन अहिले भइरहेको छ, अहिले पनि भइरहेछ। इन्डियन अर्थनीतिले नै डोमिनेट गरिरहेछ। अब यहाँनिरको कुरा के हो, महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि नेपाल जोगिएर आर्थिक रूपमा सुसम्पन्न भएर बलियो पनि हुनु पर्यो। एउटा पोइन्ट हो त्यो। दीर्घकालीन भयो, दीर्घकालीन। अब तात्कालीन कुरा गर्ने हो भने तात्कालीनको कुरा गर्दा अहिले तात्कालीन कुरा के भने नेपालले चाहिँ स्वतन्त्र आफ्नो नेपालको स्वतन्त्र सार्वभौमिकतालाई जोगाउनु पर्यो पहिलो काम। त्यो जोगाउनको निमित्त बोर्डर सेक्युरिटी, बोर्डरका कुरा, केही कुरा चाहिँ इन्डियालाई दबाब दिने कुरा छन्। जसो नेपालले
कुनै पनि व्यापारमा चाहिँ ल्यान्डलक कन्ट्रीले एउटा भूपरिवेष्टित मुलुकले पाउने अधिकार इन्डियाले दिएको छैन, आजसम्म पनि दिएको छैन। राजा महेन्द्र र राजा वीरेन्द्रले लड्दा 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 केही अधिकार लिएका छन्, इन्डियासँग केही अधिकार लिएका छन्, तर जति अधिकार लिन पाउने हक थियो त्यो लिन पाउने हकको किसिमको निर्वाध अहिले छैन। अहिले नेपालले इन्डियाले हैरान गर्यो भनेर चाहिँ बङ्गलादेशको मङ्गलापोर्ट एयरपोर्टबाट जान खोजेको, त्यसमा पनि इन्डियाको चिकन नेक भन्ने इन्डियाको 13 किलोमिटर भूभाग पर्छ। त्यो भूभागमा इन्डियाले अत्यन्त दुःख दिने काम गरेर, दुःख दिने मात्रै होइन कि नेपालको सामान विदेश पठाउँदाखेरि सस्तो नै नहुने बनाएको छ त्यहाँ चाहिँ नेपाली व्यापारले, अनि समयमा नपुग्ने त्यहाँ पनि बनाएको छ। त्यसको एउटै मात्रै कुरा के भने स्विजरल्यान्डले सबै कन्ट्रीबाट लिएको जस्तो हक नेपालले चाहिँ त्यो 13 किलोमिटर भूभागलाई चाहिँ भूमिगत अण्डरग्राउन्ड बाटोबाट इन्डियाले हस्तक्षेपै गर्न नपाउने गरेर 13 किलोमिटर अण्डरग्राउन्ड बाटो नेपालले पनि बनाउन सक्छ, पाउँछ, त्यो पाउँछ। त्यो त पाउनु इन्डियाले दिनु पर्यो। इन्डियाले दिनलाई त त्यो बिन्ती भाउ गरेर त इन्डियाले त दिँदैन। के गर्ने त? के गर्न पर्यो भन्दाखेरि अन्तर्राष्ट्रिय कानुन अनुसार अरू देशले मुलुकले अरू ल्यान्डलकले लिएको अधिकारमा लड्नु पर्यो। अन्तर्राष्ट्रिय कानुनले के भन्छ यो विषय? अन्तर्राष्ट्रिय कानुनले सबै क्षेत्रको, हवाई क्षेत्र, रेल क्षेत्र, लाइन क्षेत्र, यो सबै कानुनले चाहिँ जम्मै क्षेत्रमा चाहिँ दिनुपर्छ, स्वतन्त्र बन्दरगाह दिनुपर्छ। अब स्वतन्त्र दिएको एउटा कलकत्ता बन्दरगाह जुन हो, त्यो बन्दरगाह चाहिँ नेपालबाट जाने ड्राइपोर्ट नभएर नेपालले चाहिँ रेल नेपालभित्र ल्याउन नसकेर त्यो गर्न नसकेकोमा चाहिँ 10 वर्ष राजा वीरेन्द्रले लडेर ड्राइपोर्ट बनाए। ड्राइपोर्ट बनाएपछि ड्राइपोर्टको यो बहुदलीय सरकार आएको गिरिजा अब सूर्यबहादुरको पालामा अझ चाहिँ लिएर आए। 10 वर्ष लड्दै थिए। त्यसमा लड्दै राजसंस्था गयो, राजसंस्था फालियो, अनि त्यो इन्डियाको भक्त सूर्यबहादुर थापाले त्यसलाई चाहिँ त्यो शासन व्यवस्था इन्डियन रेलवे कानुन अनुसार नेपालमा इन्डियाले नै शासन गर्ने भनेर दिए। अहिले इन्डियाले नै सञ्चालन गर्छ ड्राइपोर्ट। अब त्यो चाहिँ चिज जबसम्म यस्तो कुरामा सजग हुने नेता छैन, जो राजा वीरेन्द्र राजा महेन्द्रले उठेकामा प्रधानमन्त्रीले नै इन्डियाको दलाली भएर काम गरिराख्यो। यहाँ चाहिँ सूर्यबहादुर थापाको पालामा यो भयो। यो किसिमको 22.5 अरब रुपियाँ इन्डियाले एन्टी इन्डियन मानसिकता भएका मान्छेकोमा गएर पैसा बाँडेर नेपाललाई भारतमुखी बनाउनलाई त्यो सूर्यबहादुरकै पालामा चाहिँ त्यो पनि एग्रिमेन्ट भयो। यस्ता सूर्यबहादुरहरू नेपालका जम्मै पार्टीका जम्मै नेतामा छन्, फर्स्ट टाइम नेता नै छन् अहिले, जसले इन्डियाको आफै भात खाएर, इन्डियाको आफै चाहिँ दाल रोटी खाएर आएका छन्, तिनीहरू नै सत्तामा छन्। तिनले चाहिँ इन्डियाको विरुद्धमा इन्डियाको उसमा बोल्न सक्छन्। त्यो त नेपाली जनतालाई छारो हाल्न, नेपाली सडकमा जनतालाई छारो हाल्नलाई हामीले भनेका छौँ, गरेका छौँ, चिठी लेखेका छौँ, नाउँ मात्रको भन्ने। अन्तर्राष्ट्रिय फोनमा गरे बेला त्यो चिठी लेखेको देखाउनलाई हो, तिमीले जेसुकै गर्ने हो गर्दै गर भने पनि हुनसक्छ। त्यस किसिमको कुराको के होइन भने 12 वर्षसम्म सडक बनाइराखेको देख्दै नदेख्ने, थाहै नपाउने, कुरै नउठाउने, रोक्नै नजाने, थाहा पाए पनि बिचमा चुप लाग्ने, अनि उद्घाटन भइसकेपछि चाहिँ अनि गर्ने, बोले जस्तो गर्ने। यो त सिल्लट भयो। मानसिक एउटा सन्तुलन नबिग्रेको मान्छेले यस्तो काम गर्दैन। यस्तो किसिमको दलालीको पनि पराकाष्ठ हो। अब जस्तो यति बेला तपाईँकै शब्द सापटी लिएर भन्ने हो भने दलालीको पनि पराकाष्ठा भयो नेपालका राजनैतिक दलका नेताहरूबाट, होइन? अब जस्तो इन्डियाले त हडपिसक्यो नेपाली भूमि, अब तत्काल इन्डियालाई कसरी बाध्य पार्न सकिन्छ ताकि यी दलहरूको तत्काल एकदम सजिलो? पहिले अन्तर्राष्ट्रिय नेपालका विभिन्न काममा ब्रिटिस लाइब्रेरीमा नेपाल इन्डियाका विषयमा भएका नक्सा छन्, अमेरिकाको लाइब्रेरीमा नक्सा छन्, नेपालसँग पनि केही नक्सा छ, इन्डियासँग पनि नक्सा छन्। त्यो नक्सा अनुसार नेपालको भूभाग हो। नेपालले कहिले अन्याय गरे 1 इन्च जमिन पनि लिएको छैन इन्डियाको। त्यो
त्यो कानुनी पहिलो चाहिँ यिनीहरूले राजनीति कुटनीति गर्ने भन्छन् यिनीहरूले भन्ने हो भने त्यही नक्साभित्र बस्यो भने त्यो नक्साभित्र नेपालका यो सबै भूभाग नेपालको हो त्यही नक्साले प्रमाणित गर्छ। इन्डियाले त बल्मी चाहिँ गरेको हो त्यसमा बल्मी चाहिँ गरेको अवस्था अब दोस्रो चरणमा जान पर्यो भने इन्टरनेसनल अवस्थाका मध्यस्थता खडा गर्नु पर्यो। बेलायतलाई मध्यस्थता राख्न पर्यो, अमेरिकालाई मध्यस्थता राख्न पर्यो। अब मध्यस्थता राखेर यो चाहिँ भूभाग नेपाल हो भनेर पुष्टि गर्न हामीसँग प्रमाण छ यथेष्ट राख्न पर्यो। त्यतिबाट नि भएन भने थर्ड स्टेजमा जाँदा इन्टरनेसनल कोर्टमा जान पाउने अधिकार छ, युएनओमा जान पाउने अधिकार छ। युएनओमा जान पाउने अधिकारमा चाहिँ मैले अघि नै भनिसकेँ कि यो चाहिँ कालापानी नदी चाहिँ सुगौली सन्धिले कालापानी महाकाली नदीलाई सीमा बनाएको छ। महाकाली नदी भनेको नदीको परिभाषा गरेर सानो खोलोलाई यही नदी हो भनेर इन्डियाले भनेर त मिल्दैन नि। अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय अदालतमा जाने भनेर यहाँले भन्नुभयो नि, त्यो अदालतमा त नेपालको कुनै एकजना व्यक्ति गएर हुँदैन, नेपाल सरकार नै जानु पर्यो। अब जस्तो नेपाल सरकार जान्छ भन्ने तपाईँलाई लाग्छ ताकि यति बेलाका सबै पृष्ठभूमिहरूलाई हेर्दा अहिलेको अवस्थालाई हेर्दा 12 वर्षसम्म भनौँ न, अझ त्योभन्दा अगाडिदेखिको सीमा समस्या यद्यपि त्यो सडक खन्न लागेको 12 वर्ष भएछ, केही दिन अगाडि उद्घाटन गर्यो, यतिका वर्षसम्म त्यो 12 वर्ष यता हेर्ने हो भनेदेखि नेपालमा कतिवटा सरकार फेरिए, कुनै पनि सरकारले पहल कदमी लिएनन्। अब यो सरकार या अब बन्ने सरकार र यस्तै सरकारहरूले अन्तर्राष्ट्रिय अदालतमा जालान्। पहिलो कुरा अहिले नेपाली जनतालाई एउटै मात्रै भोट हाल्ने अधिकार छ। अब आउँदो चुनावमा चाहिँ 2-2.5 वर्ष पहिले यो सरकार सकेसम्म चाँडै पतन गराउनु पर्यो जनताको हिसाबबाट। जनताले असहयोग गर्ने हो, जम्मै नेपालमा निरन्तर विद्रोह गर्ने हो भने, सञ्चार माध्यमले असहयोग गर्ने हो भने यही सरकार 2/3 भने पनि पतन हुन्छ। किनभने 17 सालमा पनि 2/3 सरकार पतन भएको हो। त्यो 2/3 सरकार पतन हुन्न भन्ने कुरा छैन। अब यिनीहरू सुध्रिन्छन् भने यिनीहरूले जनताको आवाजलाई बुझ्नु पर्यो। अहिले यही सरकारले शासन गर्न हुन्न भन्नेमा म छैन, यसले गर्नु पर्यो। नेपालको सरकार हुनु पर्यो कि इन्डियाको आदेश मान्ने सरकार भएर भएन, इसाईको आदेश मान्ने सरकार भएन। यो सरकारले गर्नलाई जनताले नेपाली जनताको चाहना अनुसार गर्नलाई फटाफट काम गर्नु पर्यो। 12 वर्षदेखि थाहा थियो भने सिनको पनि नभाँच्ने एक किसिमको गर्न यिनीहरू बस्न लायक छैनन् त्यो अवस्थामा। यसैले गर्छ भने पनि गर्ने ठाउँ होइन भने यो सरकारलाई अहिले सत्तामा बसेका सरकारलाई खास गरेर माओवादी र एमाले भनौँ यिनीहरूलाई आउँदो चुनावमा त्यसको साधारण सदस्य लिएको मान्छे पनि उम्मेदवारमा खडा हुन्छ भने नेपाली जनताले भोटबाट यति प्रजातान्त्रिक अभ्यासबाट भोटबाट यिनीहरूलाई परास्त गर्नु पर्यो, ह्याङ गभर्मेन्ट गर्नु पर्यो। अनि नेपाली जनताले के गर्नु पर्ने, यो पोलिटिकल सिस्टम अहिले मल्टिपार्टी सिस्टमको जुन पोलिटिकल सिस्टम हो यो सिस्टम हामी मान्दैनौँ र तिरस्कार, यो सिस्टमलाई नै तिरस्कार गर्नु पर्यो। विकल्प सिस्टम के हो भन्ने कुरा नेपाली विकल्प 20औँ विकल्प नेपालको लागि छन्। केवल पञ्चायत व्यवस्था मात्रै होइन, एकदलीय व्यवस्था मात्रै होइन, यसमा दलभित्र पनि सिद्धान्तवादी दल, सिद्धान्त प्रमाणित गरेको आयोगले प्रमाणित गरेको दल आउन सक्ने, दल बाहेकको व्यवस्था पनि हुन। अमेरिकाको चाहिँ नेभाडा स्टेटमा दलविहीन सरकार छ, त्यहाँ त्यो दलविहीन हुनुहुन्न, त्यो प्रजातान्त्रिक होइन भन्ने छैन। वैदिक शासनको रामराज्यको शासन ल्याउन सकिन्छ, वैदिक वेदमा लेखिएका अनुसारको शासन ल्याउन सकिन्छ। त्यो किसिमको शासन व्यवस्था के हो भन्ने कुरा अन्तिम निर्णय नेपाली जनताले गर्न पाउनुपर्छ। त्यसमा प्रस्ताव राख्ने कैयौँ किसिम हुन्छ। एउटा सँगसँगै आवाज यसको विकल्प राजनीतिको खोजमा नेपाली जनता अब लाग्नै पर्छ। किनभने नेपालमा चाहिँ यो दलीय व्यवस्था जस्तो रूपको दलीय व्यवस्था छ त्यो दलीय व्यवस्थामा इन्डियाको र युरोपियन पश्चिमाहरूको क्रिस्चियन मुलुकको खेल्ने खेल थलो मात्रै भयो। नेपालको लागि यो व्यवस्था अनुपयुक्त हो भन्ने कुरामा चाहिँ विकल्प राजनीति खोज्नु पर्यो। विकल्प के हो भन्ने कुरा जनताले चाहिँ निर्धारण गर्न पाउनु पर्यो। जस्तो यहाँले भने जस्तो त्यो जनताले निर्धारण गर्ने विषय हो होइन, पाउनु पर्यो। अब जस्तो यहाँले देखेका चाहिँ उत्तम विकल्पहरू 2-3वटा मात्रै भन्दाखेरि उत्तम विकल्प के विकल्प त यहाँले भने जस्तो 20औँ विकल्प छन्, यद्यपि उत्तम चाहिँ के हुन सक्छन्? पहिलो म के भन्छु भने राजनीति व्यवस्था पहिलो विकल्प अनिवार्य सबैले मान्नुपर्छ भन्छु म। पहिलो विकल्प राजनीति व्यवस्था कस्तो गराउने भन्ने कुरा जनमत सङ्ग्रहबाट निर्धारण गर्नु पर्यो।
दुईटा दलका इन्डियाका दलाल गर्ने दलका मान्छेले निर्धारण गरेको संविधानै भएन। यो संविधान खारेज हुनुपर्छ र राजनीति व्यवस्था पहिलो चाहिँ रेफरेन्डम हुनु पर्यो। राजनीति व्यवस्था नेपालको लागि कुन व्यवस्था गर्ने भन्नेमा सबैलाई व्यवस्था विकल्प छान्ने चोइस जुनै दल व्यक्ति विशेषलाई दिनु पर्यो। त्यो आउँदाखेरि 20वटा होला, 20वटा भएमा पनि त्यसलाई 2 पटक 3 पटक 4 पटक रेफरेन्डम गराएर भए नि 50% भन्दा माथि नपुगेसम्म अन्तिम 2टा या अन्तिम 3टा कति आउँछन् त्योबाट मात्रै हुने गरेर पहिलो चुनाव चाहिँ रेफरेन्डम चाहियो। पोलिटिकल सिस्टम कुन लागू गर्ने, एकदलीय लागू गर्ने कि 2 दलीय लागू गर्ने, अमेरिकाको जस्तो कि सिद्धान्तमा आधारित साम्यवादी 1, पुँजीपति 2 अनि वैदिक समाजवादी जो पञ्चायत व्यवस्थाले नि बोकेको थियो, यो वैदिक समाजवादी सिद्धान्त बोक्ने यो 3टा पार्टी मात्रै नेपालमा लागू हुनुपर्छ भनेर चाहिँ आउन सक्ने अवस्था छ पार्टी सिस्टमको अवस्थामा। अब रेफरेन्डम मुख्य कुरा हो र यो विकल्प पार्टी सिस्टम राख्ने हो भने 2 दलीय हुँदैन, 3 दलीय पार्टी सिस्टम हुनसक्छ अवस्था। किनभने सिद्धान्तमा हार्ने, सिद्धान्त अलग हो भन्ने कुरा एउटा ठुलो जुरी चाहियो। नेपालमा ठुलो संयमजनाको ठुलो जुरी चाहियो जुन जुरीले यो भिन्न सिद्धान्त यो कारण हो प्रमाणित गरेपछि मात्रै दल खोल्न पाउने। नभए दलमा 4 जना मान्छे, 10 जना मान्छे, 9 जना मान्छे हुने अनि त्यसपछि दल खोल्ने, दल खोलेपछि राज्यबाट सुविधा लिने, यो किसिमको कुराहरू चाहिँ गर्न नपाउने। अब अर्को यो दलीय राजनीति भनेको सेवा हो, पेसा होइन भन्ने कुरा जनतामा बुझाउनु पर्यो सञ्चार माध्यमले। सेवा गर्ने मान्छेले तलब खानु भएन, राजनीति तलब खाने होइन। झन् यिनीहरूले चाहिँ कार्यकर्ता पाल्ने भनेर सङ्घात्मक राज्य व्यवस्था गरेर कार्यकर्ता मिडिल लेभलका कार्यकर्तालाई सङ्घात्मक राज्य व्यवस्था, फर्स्ट लेभलको कार्यकर्तालाई सङ्घ राज्य, अनि त्यसपछि तलका कार्यकर्ता गए गुज्रेका सबै कार्यकर्तालाई बनाउँदाखेरि नेपालमा चाहिँ अब अहिले स्थानीय इकाइको तपाईँहरूले थाहा पाउनुभएको छैन, वडा चाहिँ पहिले चाहिँ 4000 गाउँ पञ्चायत थिए। पञ्चायत कालमा 4000 गाउँ पञ्चायत संसार र यातायातको विकास भएपछि त्यो ठुलो भयो, त्यसलाई घटाएर ल्याउनुपर्छ भनेर 2523मा झार्नुपर्छ भनेर मेरो अनुसन्धानले, मैले व्यवस्थित बस्ती मोडलमा मेरो अनुसन्धानले 2523वटा हुनुपर्छ नेपालको स्थानीय इकाइ भनेको ठाउँमा। अहिले स्थानीय इकाइ 7600 पुर्याए। त्यो 7600 स्थानीय इकाइलाई जनताले न पाल्न सक्छ न गराउन सक्छ स्थानीय इकाइ। अर्को यो सङ्घीयता भनेको सङ्घ सरकार नेपालमा चाहिँदैन। कुनै पनि सङ्घको पनि सिद्धान्त छ, अन्तर्राष्ट्रिय जगतले मानेको एउटा पनि सङ्घ राज्यको सिद्धान्तसँग नेपालको सिद्धान्त मिल्दैन। यो बनाउनुमा इसाई रको ग्रान्ड डिजाइन मात्रै हो जसले यसलाई उठाएर नेपालमा भाँडभैलो सधैँभरि बनाउन सक्ने वातावरणको लागि द्वार मात्रै खोलेको हो। अब यो चाहिँ अवस्था, पहिलो कुरा यो सङ्घ राज्य हट्नुपर्छ। अनि स्थानीय इकाइ सरकार चाहिँ मैले मेरो सर्वेक्षणमा 2522वटा आएछ। अब त्यसमा खापगाड गर्नुपर्छ भने त्यो थिर हुनुपर्छ। त्यो थिर बनाउने आधार चाहिन्छ। राजनीति आधार के हुन्छ भने एउटा स्थानीय इकाइले हाई स्कुल चलाउनुपर्छ। हाई स्कुलमा पैदल हिँडेर पढ्न आउने दूरीभित्र त्यो स्थानीय इकाइ हुनु पर्यो। एउटा स्थानीय इकाइले 5 बेडको 10 बेडको भयो भने हस्पिटल चलाउनु पर्यो। त्यो हस्पिटलमा पैदल हिँडेर आउन सक्ने, मान्छेले बोकेर लिएर आउन सक्ने दूरीमा दिनदिनै उपचार गर्न सक्ने दूरी हुनु पर्यो। त्यसमा शिक्षा, स्वास्थ्य, खानेपानी, ढल, निकास, बिजुली, योजना, यातायातको सबै सेवा, तिर्ने, भरो गर्ने, ट्याक्स तिर्ने सबै सेवा चाहिँ इन्टरनेटिङ गरेर जनसङ्ख्या, तथ्याङ्क, जन्म, मृत्यु सबै गाउँ इकाइमा हुनु पर्यो। त्यो गाउँ इकाइमा 1 घन्टादेखि 1.5 घन्टाभन्दा हिँडेर जानुपर्ने अवस्थामा 1.5 घन्टाभन्दा बढ्ता हिँडेर सदरमुकाममा जानु नपर्ने गरेर योजना गर्नुपर्छ। त्यसको पूर्वाधार सहितको स्थानीय इकाइ हुनु पर्यो। स्थानीय इकाइ भनेको जनताले सेवा पाउने एउटा प्राथमिक हो। अब राजनीतिमा लाग्ने मान्छेको चरित्र निर्धारण गर्नु पर्यो राष्ट्रिय मूलनीतिबाट। राजनीति लाग्ने मान्छे, तलब खाने मान्छे, राजनीति सेवा गर्ने मान्छे मात्रै राजनीतिमा जानु पर्यो। त्यसको बाँच्ने आर्थिक आधार भएको मान्छे मात्रै राजनीतिमा जानुपर्ने ठाउँ बनाउनु पर्ने। राजनीतिमा पारिश्रमिक त मिटिङ बस्दा दैनिक मिटिङ भत्ता भने जस्तो बाहेक तलब खाने व्यवस्था हुनु भएन। यसका विषयमा अर्को कुनै कार्यक्रममा थप कुराकानी गरौँला। जस्तो यति बेला चाहिँ इन्डियालाई
पछाडि हट्नका लागि बाध्य पार्नका लागि तत्काल के गर्ने भन्ने विषयमा एकदमै पहिले राजनीति व्यवस्था इन्डियाको भन्दा भिन्न बनाउनु पर्यो। त्यसपछि गएर नेपालको आर्थिक उन्नति हरेक वर्ष आर्थिक उन्नति माथि जाने चाहिँ वातावरण बनाउनु पर्यो। इन्डियालाई नेपालको व्यापार इन्डियन मिडियाबाट इन्डियन व्यापारीको माध्यमबाट गर्ने अहिले पद्धति छ आजसम्मको कायम। इन्डियन सामान नै किन्नुपर्ने मात्रै बाध्यता छ। नेपालले उत्पादन गर्नै नपाउने, नेपालले त्यो चाहिँ गाडी बनाउन पनि नपाउने, मोटरसाइकल बनाउन नपाउने जुन वातावरण छ त्यसको अन्त्य गर्ने वातावरण राज्यले बनाउनलाई परिवहन सुविधा चाहिँ स्वतन्त्र परिवहन सुविधा लिने हक हो नेपालको। त्यो हकमा लड्न सक्नु पर्यो। नेपालको आर्थिक उन्नतिमा चाहिँ नेपालमा 100% मानिसलाई रोजगार दिन राज्यले सक्नुपर्छ। त्यो व्यवस्थित मोडल अनुसार लागू गर्ने हो भने नेपालमा कृषि क्षेत्रले 80% रोजगार दिन सक्छ। जुन 80% रोजगार, बाँकी 20% मात्रै अरू गैर कृषिमा चाहिँ रोजगार दिन सक्छ। तर उत्पादनको हिसाबले कृषि र गैर कृषि 50-50 हुनसक्छ, अथवा कृषिभन्दा अझ धेरै गैर कृषि हुनसक्छ। त्यो अवस्था नेपालमा सम्भव छ। नेपालको प्राकृतिक स्रोत साधनले दिएको छ। नेपालको आफ्नै पर्यटन हिमालय व्यवस्था सबभन्दा ठुलो चाहिँ स्रोत साधन हो। त्यो स्रोत साधनलाई 10-12 वर्ष लाग्छ। कृषिलाई त 6 महिनामा कृषिलाई व्यवस्थित गर्यो भने 80% नेपालको जनतालाई कृषिमा व्यवस्थित गरेर गर्न सकिन्छ। एउटै 6 महिनाभित्र नेपालमा अर्ग्यानिक कृषि मात्रै गरेर नेपालको कृषिलाई त्यो व्यापारको नाका खोल्यो भने एकैचोटि युरोपको बजार नेपालले लिन सक्ने बनाउन सकिन्छ। त्यो चाहिँ बनाउनलाई लामो समय लाग्दैन, किनभने कृषि पैदावार बनाउनलाई सागसब्जीको हो भने 6 महिना, कुनै 1 वर्ष बालीमा आउँछ, धान मकै कोदो हो विकास गर्ने भने 1 वर्ष, अनि त्यसपछि गएर तपाईँको चाहिँ फलफुल यिनीहरूको विकास गर्ने हो भने 5 वर्ष। 5 वर्षभन्दा त कृषिको कुनै क्षेत्रमा नि लाग्दैन। गाई गोरु यो चाहिँ कृषिमा नेपालीपनको आयातित कृषिले हुँदैन। अहिले कृषि बिग्रेको किन छ भने हाम्रो आयातित छ, इन्डियन कन्सर्ट छ, बेलायती कृषि तालिम लिएर आएका छन्, अमेरिकाबाट तालिम लिएर आएका छन्। यिनले नेपालको क्लाइमेटिक जोन बुझेकै छैनन्। नेपाल बेलायती क्लाइमेटिक जोनमा लिएर आएर यहाँ हाम्रो 18 किसिमको क्लाइमेटिक जोन छ नेपालमा। बेलायतमा चाहिँ युरोपका मुलुकमा 2टा किसिमको विन्टर र समर मात्रै छ। त्यो किसिमको कुरालाई हाम्रो नेपाली चाहिँ हिजोको के थियो, बिउ नेपालमा गर्नु पर्यो। नेपालको ठुलो व्यापार बिउ निर्यातबाट हुनसक्छ। बिउ खरबौँ रुपियाँको, अरब होइन खरबौँ रुपियाँको बिउ उत्पादन हुन्, किनभने हामी कहाँ 18 किसिमको क्लाइमेटिक जोन छन्। विश्वमा हुने सबै हुनसक्छ। तर उल्टो चाहिँ विदेशमा तालिम लिएर आएका कृषिले के गरिदियो भन्दाखेरि नेपालको कृषिलाई चाहिँ त्यो व्यापारीकरण कृषिलाई चाहिँ यति कमजोर बनाइदियो कि तिनीहरू चाहिँ कृषिको उत्पादन जम्मै विषादी र रसायदी पसेर उत्पादन नहुने जुन बनाइदिएको छ त्यसलाई चाहिँ अन्त्य गर्न सकिन्छ। अब हामी कुराकानीको अन्त्यमा पनि छौँ। जस्तो यो लिपुलेख प्रकरणमा कुरा गर्ने हो भनेदेखि इन्डियाले गल्ती नै महसुस नै गरेको छैन। उसले दाबी गरिरहेछ हामीले हाम्रै भूमिमा यो सडक बनाएको हो भनेर, होइन? गल्ती नै महसुस नगरिरहेको पक्षले गल्ती सुधार्छ, त्यहाँबाट पछाडि हट्छ भनेर त्यो अपेक्षा गर्न सकिन्न। यो अवस्थामा अब उसलाई पछाडि हट्न बाध्य पार्नका लागि तत्काल यही प्रकरणमा है, अरू विस्तृतमा मैले कुरा गरिनँ, यो प्रकरणमा चाहिँ तत्काल भनेको त्यो अन्तर्राष्ट्रियकरण गर्नु नै हो। अन्तर्राष्ट्रियकरण गर्न तत्कालै अन्तर्राष्ट्रियकरण 2 चरण छ। एउटा मध्यस्थता राख्ने, मध्यस्थबाट भएन भने अन्तर्राष्ट्रियकरणमा जाने आँट गर्नुपर्छ नेपालले। आँट नगर्ने भने सत्ता छोड्नुपर्छ, सत्तामा बस्नु पनि भएन। यो विषयलाई लिपुलेख प्रकरणलाई सरकारले अन्तर्राष्ट्रियकरण गरेन भनेदेखि भारतले हडपै बनाउँछ होइन? अरू केही देखिँदैन छैन। अब लिपुलेखसम्मको जुन कर्णाली नदी त जिउँदै छ नि, नदी त त्यहाँ कहीँ गायब भए छैन नि त। नदी त सिमाना हो नि, नदी वारी आएर इन्डिया त नदी तरेर वारी आएछ नि अहिले त, होइन? त्रिदेशीय बिन्दु हो हाम्रो चाहिँ इन्डियासँगको नदी त त्यहाँबाट आउँछ। लिपुलेखबाट जन्मिन्छ कि कालापानी महाकाली नदी। यदि यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्न सरकारले सक्दैन भनेदेखि सरकारले प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो भन्ने तपाईँको कुरा हो। प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो। यो किसिमको सरकार भएन, अब आएन भने जनता उठ्नु पर्यो। जनता सञ्चार माध्यमले जनतालाई, जनताले सञ्चार माध्यमलाई सहयोग दिनु पर्यो। यो 2टा कन्क्लुजन चाहिँ अन्तर्राष्ट्रियकरण यो मुद्दालाई नगर्ने हो भनेदेखि भारत पछाडि हट्दैन। भारत त्यसमा पनि हट्दैन। व्यापारमा हट्दैन,
नेपाललाई डुबान गर्ने छैन, नेपालको जलस्रोत दुहन गर्नेमा हट्दैन, नेपालको वन दुहन गर्नेमा हट्दैन, नेपालको चाहिँ व्यापार चाहिँ इन्डियाको मोनोपोली गर्नेबाट हट्दैन। हरेक क्षेत्रमा नेपालले दबाब दिनु पर्यो। जे इन्डियाले भन्छ त्यही कुरो सही गर्ने, त्यही गर्दै गएर हुन्छ। यो चाहिँ हट्दैन। यो इन्डिया त हट्दैन। इन्डिया कहिलेसम्म हट्दैन भने जबसम्म यो सिक्किम हुँदैन, जबसम्म यो भुटान हुँदैन। उसको ध्येय भनेको ध्येय त त्यो अन्तर त्यो यो त कति पुस्तापछि चाहिँ यिनीहरूको त लामो स्ट्राटेजी छ नि, अहिले पनि लामो स्ट्राटेजी छ नि। नेपाललाई चाहिँ पोलिटिकल चेन्जेस नेपाललाई किन लायो भने नेपाल खान नसकेर। मैले अघि नै भने राजा महेन्द्र, राजा वीरेन्द्र, यहाँका नेपाल राष्ट्रवादी प्रधानमन्त्रीहरू प्रतिनिधि मरिचमान, टङ्कप्रसाद आचार्य जस्ता प्रधानमन्त्री भएको बेलामा यस किसिमको कुरामा नेपाली जनमानसलाई, नेपाली जनतालाई किन्न पनि आयो नि। सूर्यबहादुर थापाले सही गरेको 22 अरब रुपियाँ त नेपाली जनता किनेर इन्डियन मानसिकमा परिवर्तन गराउने बजेट हो नि। त्यो इन्डियन एम्बेसीले आफै खर्च गरेर गाउँ गाउँमा गएर घर घरमा गएर पैसा दिएर मान्छे किन्न लागेको हो नि। त्यो किसिमको ऊ के चाहिँ क्षेत्रमा इन्डिया छैन, इन्डिया नेपाललाई खाने भन्नेमा के क्षेत्रमा हात हालेको छैन र? सबै क्षेत्रमा हात हालेको छ। नेपाललाई कमजोर बनाउने सबै क्षेत्रमा कमजोर बनाइरहेछ, आर्थिक रूपमा विपन्न बनाइराखेको छ। अब यो बनाइराखेको कुरा देख्दै नदेख्ने लट्ठुहरू मन्त्रीहरू छन्। अनि सचिवहरू, तिनीहरूले इन्डियाले घुमाएर इन्डियाको सचिव परराष्ट्रमा लाइफ उसको जिन्दगी गएर पढेदेखि परराष्ट्र विषय पढेर परराष्ट्र विषयमा चाहिँ गएर लाइफ लङ परराष्ट्र विषयमा राजदूतकी सचिव मन्त्रालय, परराष्ट्र मन्त्रालय बाहेक नगएका मान्छे दिग्गज संसार खाएर पोख्त छन्। नेपालका चाहिँ हिजो भर नभएका आज नियुक्ति गरेर लिएर गएका केही पनि थाहा नभएका छन्। अनि तिनले कुरै बुझ्दैनन्, त्यो पढाएको केही छैन। नेपालका सचिवले त्यसैमा सही गरेर आउँछन्। त्यो सचिव त्यस्तो बनाउने चाहिँ प्रशासनिक व्यवस्था छ। प्रशासनिक व्यवस्था इन्डियाले के बनाइदियो, कस्तो प्रशासनिक व्यवस्था बनाए सचिव लम्फू हुन्छ भन्ने कुरा इन्डियाले खेल्छ। अब हामीहरूका डिपार्टमेन्टलाइजेसन पनि छैन, नलेज पनि छैन, स्किल पनि छैन, क्षमता पनि छैन। 3-3 महिना 6-6 महिनामा मन लागेकोमा आफूले भनेको मानेन, यो ठेक्का दिने, एउटा मान्छेलाई जागिर दिन मानेन सचिव भने सर्व गरिदिन्छ। त्यस्तो किसिमको राजनीति व्यवस्था ल्याएर यस्तो हावादारी राजनीति व्यवस्था, हावादारी प्रशासन व्यवस्था, हावादारी चाहिँ जसले जे मन लाग्यो त्यही गर्न पार्ने सामाजिक व्यवस्था, यो चाहिँ ल्याएर हुन्न। यो ल्याएर यस्तो किसिमको कुरा गर्ने प्रधानमन्त्री भएको मान्छेले 6-6 दिन चाहिँ एउटा व्यक्तिको निजीले बनाएको यो चाहिँ होली वाइन खानेमा चाहिँ 1 हप्ता समय दिएर घरको काम, राज्यको काम छोडेर त्यहाँ बस्ने, त्यो मानसिकता भएका मान्छेले देश बन्छ। हस्, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। विचार राख्ने सोच दिनुभयो। नेपाली जनतालाई सचेत बनाउने बाटोतिर चाहिँ सञ्चार माध्यम जाओस्, यो मेरो पनि कामना छ। धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ प्राध्यापक डाक्टर शास्त्र दत्त पन्तसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको यति बेलाको विशेष संवाद अहिलेलाई यहीँ सक्छौँ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।